everyone, welcome back. Today I'm back with new brand video, which is about crochet and knittings. This is handmade crop top, so it's like a tour, right? Mero crochet tour जस्तै हो यो पनि. And अब चाहिँ म के एक्सप्लेन गर्न चाहन्छु भने मेरो चाहिँ एउटा स्मल बिजनेस छ. कोर्स तपाईहरु सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने अब चाहिँ म तपाईहरुलाई मेरो प्रोडक्टको एक्सप्लेन गर्न जाँदैछु हैन. चाहिँ समरको लागि युज हुने क्रप टपहरु हो. यो चाहिँ मल्टी कलर वाला. एन्ड आई हैव ब्रालेट हैन. ब्रालेट चाहिँ मोस्ट अफ द बाहिर जाने केटीहरुले नै अर्डर गरिरहेको छ. मेरो कति धेरै ब्रालेट चाहिँ बिक्री भइरहेको छ हैन. यो चाहिँ एकदमै हाई डिमान्ड छ मार्केटमा, बट नट इन नेपाल हैन. यो चाहिँ बाहिर नै डिमान्ड छ. यो छ कलर क्रप टप. यसलाई कलर क्रप टप किन भनेको भन्दाखेरि मैले यसको शेप चाहिँ यो जुन चाहिँ हामी यो छ नि घाटीको शेपमा चाहिँ मैले यसलाई बनाएको छु. अनि अर्को छ रफल क्रप टप. रफल क्रप टप चाहिँ यो यस्तो डिजाइनको छ. यो डिजाइनलाई चाहिँ हामी रफल भन्छौँ. एन्ड दिस इज ब्रालेट हैन. यो चाहिँ बाहिर जानेहरूले धेरै नै लिइरहेको छ मेरो हैन, किनभने यो बाहिरतिर एकदमै चलेको छ. यसलाई भन्छ ब्रालेट. डिजाइन पनि राम्रो छ यसको. अब अर्को छ फेरि क्रप टप नै देखिहाल्नुभयो. यसको पछाडिको डिजाइन यस्तो छ अनि अगाडिको डिजाइन यो वाला छ, भी शेपमा छ. अनि अर्को फेरि मसँग छ ब्रालेट, दुईटा कलरको ब्रालेट. फर्स्ट टाइम हैन कोभिडको बेलामा बनाएको क्रोचेट हो. यो मैले कोभिडको बेलादेखि स्टार्ट गरेको क्रोचेट बनाउन. यो चाहिँ मेरो फर्स्ट ट्राई थियो. हेर्नुहोस्, फर्स्ट टाइममा पनि मैले यति राम्रो बनाएँ जस्तो लाग्दैछ. सो यसलाई पनि रफल क्रप टप भन्छ. अनि अर्को छ यो पनि रफल क्रप टप. हेर्नु यो पनि रफल वालै छ. रफल क्रप टप नि भन्छ यसलाई पनि. धेरै नै मेरो आइटम्सहरू बेचिसकेको छु. अनि यो पनि छ हेर्नुहोस्. यो हेर्नुहोस् 2 कलर वाला. यो अस्ति भर्खर मैले यो बिक्री गरिसकेको छु. यो बनाएको थिएँ. यो हेर्नुहोस् विलो क्रप टप. यो मैले कति अगाडि बनाएको. यो पनि बिक्री भइसकेको छ. एन्ड अर्को छ यो चाहिँ यही देखिहाल्यो हजुरहरूलाई. एन्ड यो पनि मैले बनाएको भर्खर. यो पनि. सो दिस इज अल हैन. मैले एक्सप्लेन गरिहालेँ हजुरहरूलाई. यति नै छ. अहिले मसँग एकदम कम प्रडक्ट भएको कारणले गर्दाखेरि चाहिँ मेरो टुर एकदमै सर्ट भएको छ. केही छैन. मन पर्यो भने लाइक सब्सक्राइब गर्नु नभुल्नु होला. अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो.